पनि यो तिमीहरुले पढेका छौ फर्स्ट प्रिन्सिपलबाट प्रिन्सिपल्स द differential coefficient of यो चाहिँ यसमा चाहिँ तिमी चाहिँ आई नम्बर क्वेशनमा हेर्ने कि sin 4x है। अब यसलाई चाहिँ तिमीलाई चाहिँ के गर्नु छ रे क्वेशन जहिले पनि ध्यान दिने फाइन्ड फ्रम द फर्स्ट प्रिन्सिपल भन्छ फाइन्ड फ्रम द डेफिनेसन भन्यो भने नि डेफिनेसन अनुसार जाने डेफिनेसन अनुसार भन्नुको मतलब तिमीलाई चाहिँ सल्युसन गर्दाखेरि यो सल्युसन गर्दाखेरि पहिला यसलाई चाहिँ के गर्ने लेट गर्ने y is equal to sin 4x अनि यसलाई के गर्ने इक्वेसन 1 लेट गर्ने जुन हिजो तिमीहरुले क्लासमा पढाएको छौ सेम त्यही कुरालाई यो चाहिँ लेट गर्ने या से मैले भन्दै ल लेट या से त्यसपछि यहाँ के लेख्ने अब त्यो y लाई रिप्लेस गर्ने y प्लस डेल्टा y मा र x लाई रिप्लेस गर्दिने x प्लस डेल x मा त यसलाई चाहिँ त्यहाँ यहाँ ल्याङ्ग्वेजमा लेख्ने लेट डेल्टा x एन्ड डेल्टा y be the small increment x in x and y in x and y respectively है यो चाहिँ अब यसलाई चाहिँ तिमी चाहिँ के गर्ने भने y को जहाँ छ त्यहाँ चाहिँ हामी के लेख्छौं y प्लस के लेख्छौं रे डेल y लेख्छौं इज इक्वल टु अनि यो साइन जुन छ नि 4x हो त 4 जस्ताको त्यस्तै x लाई कसलाई रिप्लेस गर्छौं x प्लस डेल्टा x मा रिप्लेस गर्छौं यसलाई इक्वेसन 2 है। अब इक्वेसन 2 बाट इक्वेसन फर्स्ट माइनस गर्दिने त्यहाँ लेख्ने इक्वेसन सेकेन्ड माइनस इक्वेसन फर्स्ट वी गेट है इक्वेसन सेकेन्ड हामीसँग के छ यसको चाहिँ लेफ्ट साइडमा हेर्यो भने y प्लस डेल y ठीक है 4y जस्तो देखियो यो y प्लस डेल y अनि माइनस कति रे y इज इक्वल टु sin 4 into x plus डेल x माइनस sin 4x भयो है। अब यसलाई तिमी चाहिँ हेर्न सक्छौ यहाँ माइनस y र प्लस y के भयो क्यान्सल भइहाल्यो देयरफोर डेल y इज इक्वल टु के भयो त यहाँनिर तिमी देखिरहेको छौ एउटा फर्मुलामा यो युज भइरहेको छ तिमीले 10 क्लासमा एउटा फर्मुला पढाएको छौ sin c माइनस sin d को है sin c माइनस sin d को फर्मुला के हुन्छ त 2 cos c प्लस d by 2 अनि sin c माइनस d by कति हुन्छ रे 2 हुन्छ यो फर्मुला है सेम यही फर्मुला यसलाई चाहिँ 4 into x प्लस डेल्टा x लाई चाहिँ के भन्ने यो चाहिँ टोटललाई c भन्ने यो 4x लाई के भन्ने रे d भन्ने है त्यसको मतलब अकॉर्डिंग टु फर्मुला 2 cos c प्लस d c भनेको 4 लाई 4 into लेखौँला 4 into डेल x अनि प्लस c भनेको कति 4x यो अनि h डिवाइडेड बाइ कति लेख्ने रे 2 लेख्ने अनि फेरि अब sin कति c माइनस d c भनेको 4 into x प्लस डेल x माइनस कति गर्दिने 4x गर्दिने इज डिवाइडेड बाइ कति लेख्ने 2 लेख्ने है। अब यसलाई सल्युसन गर्दाखेरि 2 cos अब यसलाई मल्टिप्लाई गर 4 ले x लाई गर्यो भने कति हुन्छ 4x प्लस
4 डेल्टा एक्स प्लस कति लेख्ने हो 4x लेख्ने हो इज डिवाइडेड बाई 2 साइन 4x प्लस 4 डेल एक्स माइनस 4x हो है इज डिवाइडेड बाई 2 माइनस 4x र प्लस 4x के भयो क्यान्सिल भइहाल्यो हैन अनि इज इक्वल टु cos यसलाई सल्युसन गर है 4x तिमी यहाँ देखिरहेको छ यहाँ हेर त सब 4x प्लस 4d डेल्टा x र प्लस यसलाई चाहिँ तिमीलाई डाइरेक्टली गर्यो भने 4x र 4x एड गर्यो भने कति हुन्छ रे 8x हुन्छ हैन अनि यहाँ लेख्देऊ 8x प्लस 4x इज 4 डेल्टा x है यो डेल्टा x इज डिवाइडेड बाइ कति 2 साइन यहाँनिर कति भयो 4 डेल्टा x बाइ कति रे 2 यहाँ चाहिँ तिमी देखिरहेछौ क्यान्सल पनि गर्दिन्छौ यहाँ क्यान्सल गर्न सक्छौ यहाँ त 2 2 चाहिँ कति भइहाल्यो 2 2 चाहिँ यहाँ 4 भयो यहाँनिर पनि हेर्ने यसमा नि तिमी 2 कमन लिएर अनि 2 लाई क्यान्सल गर्यो भने यहाँ कति बाँकी बच्छ यसलाई लेख्यो भने तिमीलाई चाहिँ यसमा चाहिँ हामी यसलाई यो 2 cos यसलाई 2 कमन लिने यसमा है 2 कमन लिएपछि यहाँ कमन लिएर क्यान्सल गर त 4x प्लस कति हुन्छ यहाँ कमन लिएर क्यान्सल गरिसकेपछि 4x प्लस कति हुन्छ 2 कमन लिइसकेको छ 2 dx हुन्छ है यो डेल x अनि साइन 2 डेल्टा x हुन्छ यतिसम्म है ठीक छ अब यहाँसम्म आइसकेपछि हामीले अर्को पेजमा जानुपर्छ अर्को पेजमा हामी जाउँ है अर्को पेजमा आइपुग्दा यहाँनिर अब हामीलाई चाहिँ तिमीलाई थाहा छ डेफिनिसन अनुसार हामी चाहिँ के गर्छौं यहाँ डिभाइडिङ बाइ डेल x एन्ड taking delta x tends to 0 है taking limit लेखौं है taking limit as delta x tends to 0 ठीक छ अब यति गरिसकेपछि हामीले चाहिँ के गर्ने हो यहाँ सुरुमा चाहिँ हामी लेख्ने हो लिमिट डेल्टा x tends to 0 del y by del x is equal to limit delta x tends to 0 हैन अनि त्यसपछि हामीले डेल्टा x लाई डिभाइड गरिरा छौ त कति हुन्छ 2 cos कति थियो हाम्रो 4x plus 2 डेल्टा x हैन अनि यहाँ साइन कति थियो 2 डेल्टा x थियो इज डिवाइडेड बाइ के गरौ भने नि यसलाई बाइ यहाँनिर डेल x लेख्नु यहाँ यसरी है अब यहाँनिर हेर्ने कि जब तिमीसँग एउटा फर्मुला छ त्यो फर्मुला कतिको याद छ तिमीहरुलाई म यहाँ फर्मुला फेरि याद दिलाउन चाहन्छु कि लिमिट थीटा टेन्ड्स टु 0 अनि साइन थीटा है साइन थीटा बाइ यो थीटा छ थीटा बाइ कति रे थीटा यदि भयो भने त्यो कति हुन्छ फर्मुला कति हुन्छ रे 1 हुन्छ यहाँ हेर्ने यहाँ चाहिँ लिमिट थीटा टेन्ड्स टु 0 छ र साइन थीटा बाइ थीटा छ तीन ठाउँमा थीटा थीटा छ ठीक त्यसै गरी यहाँ तिमी देखिरहेछौ यहाँ चाहिँ तिमी देखिरहेछौ के देखिरहेछौ 2 डेल्टा x हो भने यहाँ त 2 चाहियो नि त यो 2 चाहियो यो 2 कहाँबाट तिमीले ल्यायो यो त आफैले एड गर्यो नि त आफैले एड गर्यो भने तिमीले के गर्नु पर्यो यहाँ इन्टु 2 राख्नु पर्यो इन्टु के गर्नु पर्यो यहाँ 2 राख्नु पर्यो त्यो ब्यालेन्स गर्नको लागि त्यो ब्यालेन्स मिलाउनु पर्यो नि किन म्याथमा त्यस्तो आफ्नो मन जे मन लाग्यो त्यही त गर्न मिल्दैन नि हैन त त्यही भएर यहाँ चाहिँ लिमिट को डेफिनिसन अनुसार लिमिट डेल्टा x टेन्ड्स टु 0 डेल y बाइ डेल x छ भने तिमी के लेख्न सक्छौ अकॉर्डिङ टु द डेफिनिसन अफ द डेरिभेटिभ dy बाइ dx लेख्न मिल्छ अब तिमी यहाँ चाहिँ के गर्ने भने नि यसलाई अब हेर्ने यो 2 यो लास्ट को तिमी यहाँ 2 देखिरा छौ यहाँ 2 छ यो 2
र यो फर्स्टको 2 लाई मल्टिप्लाई गरेर मैले के गर्दिले अगाडि लेख्दिन अनि त्यसपछि लिमिट एकचोटी म लेखेर त्यसपछि अब अर्को लास्टमा एन्सर लेख्दिन्छु अनि यहाँ बाँकी बसेको cos 4x + 2 डेल्टा x हो है एउटा यहाँसम्म एउटा लिमिटको हामी चाहिँ र अर्को चाहिँ लिमिट हामी चाहिँ यहाँ युज गरिरहेका छौं यसमा हेर्ने लिमिट डेल्टा x टेन्ड्स टु 0 sin 2 del x बाई कति रे 2 del x है ध्यान दिने यो यहाँ एंगल मिलेको छ तिमीलाई तीन ठाउँमा जस्तो यहाँ अब डेल्टा x टाइम्स टु 0 छ भने नि तिमी यहाँ 2 थप्दा कुनै फरक पर्दैन किनभने टाइम्स टु 0 हो 0 को नजदिक नै जाने हो त्यसले 2 तिमी राख्दा फरक पर्दैन यो अनि हेर्ने यहाँ ठ्याक्कै हाम्रो फर्मुलासँग मिल्न गयो हेर्ने 2 डेल्टा x टाइम्स टु 0 अनि sin 2 डेल्टा x बाई 2 डेल्टा x बाई 2 डेल्टा x फर्मुलामा ठ्याक्कै मिल्यो भने तिमी यहाँ लेख्न सक्छौ अब लिमिटको युज गरौँ त लिमिट डेल्टा x टाइम्स टु 0 छ भने जहाँ डेल्टा x छ भने त्यहाँ 0 राख्दैन है जसरी यहाँ cos 4x प्लस यहाँ 2 इन्टु कति छ 0 छ है यो 2 इन्टु 0 अब यतिको इन्टु के गर यतिको फर्मुला युज गर्यो भने कति हुन्छ 1 हुन्छ हैन त्यसलाई जस्ताको त्यस्तै अब यहाँ लेखौं cos अब 4x प्लस के हुन्छ 2 इन्टु 0 भनेको 0 भइहाल्यो त्यसैले यहाँ कति भयो रे 4x भयो यही नै हाम्रो के हुन्छ रिक्वायर्ड एन्सर हुन्छ है मलाई लाग्छ तिमीहरुले यो क्लियरली बुझिरा छौ सेम त्यस्तै चाहिँ सबै हो सबै यो अल है अल तिमीहरुले सबै त्यस्तै हो राजा के छ हेलो सर सर यो लास्ट को बुझिन लास्ट को कहाँबाट हो होइन डिवाइडेड बाइ 8 डेल्टा x एन्ड टेकिङ लिमिट त्यो छ नि त्यसको तल बुझे छैन केही पनि ए यो जुन अहिले मेरो कर्सर घुमाइरहेको छ त्यो लाइनमा यो सबै यसको तल कोही पनि बुझे छैन ए ल ठीक छ अब यसमा जुन छ नि हामीले त पहिला त तिमीहरुले यहाँ बुझ्नु पर्यो यो चाहिँ यो भन्दा पहिला पेजको हामीले यहाँसम्म त यो आकै हो नि है के लेखेका थियौ हामीले 2 cos 4x + 2 डेल्टा x अनि sin 2 डेल्टा x यति त पहिलाकै हो यसमा हामीले के गरिरहेका छौं टेकिङ लिमिट डिवाइडिङ बोथ साइड गरिरहेका छौं डेल्टा x ले र टेकिङ लिमिट एज द डेल्टा x टेन्ड्स टु 0 गरिरहेका छौं त त्यसैको अनुसार यहाँ ल्याङ्ग्वेज लेख्यो अनि त्यसपछि यहाँ लेफ्ट साइडमा हाम्रो डेल्टा y मात्र थियो त्यहाँ चाहिँ हामी डेल्टा x ले डिवाइड गर्यौं र लिमिट डेल्टा x टेन्ड्स टु 0 गरिदियो टेकिङ बोथ साइड हामी लिमिट लिया छौं यो तिम्रो देखिरहेको छ यहाँ त्यसैले यहाँ लिमिट डेल्टा x टेन्ड्स टु 0 भयो अब यो डेल्टा x ले डिवाइड गरेको छ यहाँ ध्यान दिनु है डेल्टा x ले हामीले के गरेको छौं यहाँ डिवाइड गरेका छौं डेल्टा x ले यहाँ डिवाइड गरेका छौं त्यहाँ देखिरहेको छ यहाँ पनि डेल्टा x ले डिवाइड भएको छ बोथ साइडमा अनि फेरि त्यसपछि चाहिँ के गर्यो भन्दाखेरि जब हामीसँग फर्मुलामा हामीसँग यहाँ के छ त लिमिट थीटा टेन्ड्स टु 0 sin थीटा बाइ थीटा छ भने यति तिमीलाई मिल्यो भने यहाँ देखि लिएर यहाँ यति पायो भने तिमीलाई मिल्यो भने म्याच गर्यो भने ठ्याक्कै मिल्यो भने 2 इक्वल्स टु कति हुन्छ रे 1 हुन्छ यहाँनिर के देखिरहेको छ भने sin 2 डेल्टा x छ अनि हामी डिवाइडेड बाइ डेल्टा x गर्यो त अब त यहाँ 2 छ भने यहाँ 2 त चाहियो नि त तब र फर्मुला युज गर्छौ त्यो 2 आफैले क्रिएट गरेर राखेको त्यो 2 आयो कहाँबाट त्यो क्यान्सल गर्नलाई हामी यहाँ 2 ले के गर्दियो मल्टिप्लाई गर्यो त यो 2 र यो 2 मल्टिप्लाई गरेर अगाडि लेख्दिने त्यसपछि यो र योलाई के गर्ने लिमिट लिने है अनि त्यसपछि चाहिँ के भयो भने यसलाई फर्मुला यसरी लेखिदियो त यो फर्मुलामा ठ्याक्कै गयो यो 1 भइहाल्यो अब यो हेर्ने यो डेल्टा x छ भने त्यसको प्लेसमा तिमी 0 राख 2 ले 0 लाई मल्टिप्लाई गर्यो भने 0 भइहाल्छ हैन त्यसैले यो 4 जस्ताको त्यस्तै भयो यो त 1 ले मल्टिप्लाई गर्यो भने केही फरक पर्दैन त्यसैले 4x के भयो हाम्रो एन्सर भइहाल्यो यसरी चाहिँ हामीले के गर्छौं यसलाई बनाउनु पर्ने हुन्छ ठीक छ ल अब चाहिँ अर्को क्वेशनमा जाउँ अर्को क्वेशनमा पनि सेम तिमीले चाहिँ देख्यौ भने सबै सोल्भ गर्न सक्छौ सबै त्यस्तै हो एउटा चाहिँ क्वेशन नम्बर 4 या 5 मध्येमा कुनै एउटा चाहिँ गर्नुपर्ने हुन्छ 4 नम्बर या 5 नम्बरमा तिमी सल्युसन गर्दाखेरि तिमीलाई चाहिँ अलिकता उ देख्छ तर सबै मेथड सेम हो जसरी क्वेशन नम्बर तिमी चाहिँ यसैको 2 मा हेर्यौ भने जसरी यसैको 2 मा हेर सेम प्रोसेस हो प्रोसेसमा त कुनै दुई मत छैन cos ax - b हो यहाँ नै सेम यसलाई y लेट गर्ने
अनि फेरि त्यही प्रोसेस जाने सल्युसन त अब हैन यसमा तिमीलाई cos c minus cos d को फर्मुला युज हुन्छ यसमा cos c minus cos d को हैन त्यसैले यो पनि तिमीलाई के गर्ने यो SW ट्राई गर्ने त्यस्तै गरी अर्को 3 नम्बरमा चाहिँ क्वेशन नम्बर 3 मा tan हो tan 3x minus कति हो 4 हो अब यो tan मा भएको हुनाले नि यसलाई चाहिँ पछि तिमी चाहिँ के गर्ने भने sin by cos मा चेन्ज गरेर अनि तिमी चाहिँ यसलाई सोल्भ गर्न सक्छौ sin र cos मा गरेर चाहे भने यसलाई म गर्दिरा छु ल क्वेशन नम्बर 3 नै गर्दिरा छु ल हेर पहिला चाहिँ क्वेशन के छ tan 3x plus 4 है माइनस सरी माइनस हो माइनस 4 यसलाई चाहिँ लेट गर है लेट y is equal to के tan 3x minus 4 तिमी यहीँनिर sin by cos लेखे पनि हुन्छ तर पछि पनि गरे पनि हुन्छ अब ल्याङ्ग्वेज यहाँ लेख लेट के लेख्ने डेल्टा y and डेल्टा x delta y and delta x be the a small increment in x and y respectively है यति लेखिसकेपछि यो y को प्लेसमा तिमी के रिप्लेस गर्छौ y प्लस के लेख्छौ रे डेल y लेख्छौ इज इक्वल टु tan यहाँनिर हेर्ने 3 into x हो यसलाई मैले 3 into x को प्लेसमा के गर्ने x प्लस के लेख्ने रे डेल्टा x गर्ने हैन अनि -4 जस्ताको त्यस्तै लेख्दिने दिस इज द इक्वेसन सेकेन्ड ठीक छ अब इक्वेसन सेकेन्ड बाट इक्वेसन फर्स्ट के गर्ने माइनस गर्ने है ठीक छ अब इक्वेसन सेकेन्ड के छ त्यो लेखौं है इक्वेसन सेकेन्ड को लेफ्ट साइड को 4 प्लस डेल y माइनस y अनि त्यसपछि tan यो इक्वेसन सेकेन्ड भयो यसलाई मल्टिप्लाई गरौँ मल्टिप्लाई गरेर लेख्दौ त 3x प्लस 3 डेल्टा x माइनस 4 भइहाल्यो अनि माइनस tan 3x माइनस कति रे 4 हो अब हेर्ने यहाँ जुन छ नि माइनस y र प्लस y के भयो क्यान्सल भइहाल्यो अनि तिमीसँग के भयो त भन्दाखेरि डेल्टा y आइहाल्यो है डेल्टा y इज इक्वल टु tan को साइन मा फर्मुला युज गर्ने sin by cos को त sin 3x plus 3 delta x minus 4 is divided by cos 3x plus 3 delta x minus 4 minus sin 3x minus 4 is divided by cos 3x minus 4 है यति लेखिसकेपछि तिमीहरुले यसलाई चाहिँ के गर्ने भने अब एलसीएम लिने हैन एलसीएम लिँदाखेरि एलसीएम लिनको लागि अलिकति ठुलै लाइन चाहिन्छ ल बाङ्गै भयो यसलाई लेखौं sin के रे 3x plus 3 delta x minus 4 भयो अनि इन्टु cos 3x minus 4 minus cos 3x plus 3 delta x minus 4 into sin है sin यो sin चाहिँ अलिकति sin यहाँ लेखौं sin
3x minus 4 ल यति आयो। अब हेर्ने तिमीले यहाँ चाहिँ के गर्ने यसको एलसीएम पनि लेख्नु पर्यो cos 3x plus 3 delta x minus 4 अनि cos 3x minus कति रे 4 3x minus 4। अब चाहिँ के भयो यसलाई चाहिँ तिमी फर्मुलामा देखिरहेको छ है यो sin a into cos b minus cos a into कति रे sin b यो फर्मुलामा गयो है तिमीले ठ्याक्कै यसलाई चाहिँ यो स्टेपलाई यही लेखौ नि त फेरि उतातिर गयो भने तिमी बुझ्न तिमीलाई गाह्रो हुन्छ। is divided by अलिकति यो फेरि बाङ्गो भयो ल। अब यसमा फर्मुला राखौ है यो यसलाई चाहिँ के हो sin a into cos b minus cos a into कति रे sin b। त sin a भनेको के बुझ्ने 3x plus 3 delta x minus 4 बुझ्ने है। अब त्यसपछि यहाँ माइनस b भनेको तिमीलाई यसलाई ब्र्याकेटमा राख्दै यसलाई मजाले यसमा चाहिँ ब्रेसेस लेखेरौ यसलाई चाहिँ स्मल ब्र्याकेटले कति छ त 3x minus 4 यहाँ नै sin a minus b भयो। अब यसलाई चाहिँ डिनोमिनेटर त हामीले केही गर्नु छैन जस्ताको त्यस्तै राख्नु छ। त यहाँ 3x plus 3 delta x minus 4 भयो अनि cos 3x minus कति रे 4 भइहाल्यो। यसमा ठ्याक्कै तिमीले चाहिँ के गर्ने यो फर्मुला हामीले युज गरेको छौ फर्मुला युज भएको छ कुन फर्मुला एकचोटी म यहाँ फर्मुला तिमीलाई लेखिदिरा छु के रे sin a into cos b minus cos a into sin b is equal to फर्मुला के हुन्छ sin a minus b हो। यही फर्मुला यहाँ युज भएको छ sin a भनेको यो पुरैलाई a भन्दिने यो यतिलाई त्यसपछि cos b यसलाई b भन्दिने cos a भनेको यो a हो अनि यहाँ देख न यहाँ जति त्यति छ अनि b भनेको यहाँ sin b भनेको 3x minus 4 हो है। अब यसलाई चाहिँ के गर्ने भने तिमी यो माइनस लेलाई चाहिँ क्याल्कुलेसन गर्दाखेरि अब हेर्ने यो यही लेखौं अलिकति इजी हुन्छ सल्युसन गर्नमा। यसमा चाहिँ लाई इज इक्वल टु लेखौं ध्यान दिने। अब यसमा चाहिँ तिमीलाई साइन ब्रैकेट गरेर ओपन गरिरहेको छु यहाँ त 3x plus 3 delta x minus 4 माइनस ले मल्टिप्लाई गरौ 3x plus कति हुन्छ रे 4 हुन्छ अनि यहाँ नि लेखौं cos 3x plus 3 delta x minus कति लेखौं 4 लेखौं अनि cos 3x minus कति लेखौं 4 लेखौं। अब यसमा तिमी चाहिँ हेरिरहेको छ यहाँ कि माइनस 3x र प्लस 3x के भयो क्यान्सल भइहाल्यो माइनस सरी प्लस 4 र माइनस 4 के भयो क्यान्सल भयो त के बाँकी बस्यो हेर त sin 3 डेल्टा x बाँकी बस्यो हैन sin 3 डेल्टा x। अब त्यही कुरा मैले यहाँ लेखिरहेको छु के लेखिरहेको छु भने पहिला लेखौ डेल y इज इक्वल टु sin 3 डेल्टा x अनि cos कति थियो x plus डेल्टा x यहाँ है एकचोटि फेरि लास्ट को यहाँ cos 3x plus 3 डेल्टा x minus 4 हो यो चाहिँ यो हामी 3x plus ल यहाँ चाहिँ 3 छुटेको छ भने यसलाई चाहिँ ब्याक कति छ 3x plus 3 del x अनि माइनस 4 अनि cos कति छ रे 3x minus 4 हो ठीक छ। अब यति लेखिसकेपछि
तिमीले चाहिँ के गर भने अब डिभाइड गर्नु पर्यो अनि के गरेर लेख्नु पर्यो ल्याङ्ग्वेजमा डिभाइडिङ both sides by delta x and taking limit as delta x tends to कति रे 0 त कति हुन्छ यहाँ लिमिट delta x tends to 0 भइहाल्यो त del y by कति हुन्छ del x हुन्छ अनि लिमिट डेल्टा x tends to 0 भइहाल्यो अब डेल्टा x ले हामी डिभाइड गरिरहेको छौ भने तिमी यसलाई यस्तो हेर त यहाँ sin 3 डेल्टा x हो भने यसलाई चाहिँ मैले के गरे डेल्टा x ले यसलाई यो डेल्टा x है यो डेल्टा अनि इन्टु 1 बाइ अरु बाँकी सबलाई यहाँ लेखे cos 3x plus 3 डेल्टा x minus 4 अनि cos 3x minus कति रे 4 भइहाल्यो यति छ है जब डेल्टा x लाई पनि डिभाइड गर्दाखेरि नि तिमी यसलाई यस्तो रूपमा लेख्न सक्छौ अब यो लिमिट डेल्टा x tends to 0 del y by del x छ भने नि तिमी यसलाई चाहिँ therefore del y by dy by dx लेख is equal to अनि यहाँ चाहिँ लिमिट डेल्टा x tends to 0 अब फर्मुलामा युज गर्ने है जुन अघिकै sin लिमिट थीटा टेन्ड्स टु 0 sin थीटा बाइ थीटा इज इक्वल टु छ भने त्यो कति हुन्छ रे 1 हुन्छ त त्यही फर्मुलालाई हामी यहाँ लेख्ने sin 3 डेल्टा x इज डिवाइडेड बाइ कति 3 डेल्टा x हेर्ने यहाँ मात्र डिवाइड बाइ 3 डेल्टा x मात्र हो 3 त आफै एड गर्यो त इन्टु के गर्दिने 3 गर्दिने फेरि लिमिट लेख्ने अर्को उसको लागि त डेल्टा x tends to 0 1 बाइ यहाँ लेख्ने cos 3x plus 3 डेल्टा x minus 4 cos 3x minus 4 ठीक छ अब यहाँ देखि लिएर यहाँसम्म फर्मुला युज भयो है यहाँ देखि लिएर यहाँसम्म अनि यहाँ देखि लिएर यहाँसम्म अब यो लिमिट को युज गरौँ त लिमिट डेल्टा x टेन्ड्स टु 0 यो फर्मुलामा गयो भने यो कति हुन्छ रे 1 भइहाल्छ तिमी यहाँ 3 डेल्टा x टेन्ड्स टु 0 त्यो लेख्नै पर्छ जरुरी छैन एकदम अनि त्यसपछि यो इन्टु 3 अब चाहिँ ध्यान दिने त्यसपछि अब लिमिट डेल्टा x टेन्ड्स टु जहाँ छ भने डेल्टा x त्यहाँ छ भने त्यहाँ कति राख्दियौ 0 राख्दियौ त्यहाँ कति हुन्छ 1 बाइ cos यहाँ हेर त यो टर्म कति के भइहाल्छ यो टर्म कति हुन्छ रे 0 हुन्छ त डाइरेक्टली लेखौं यहाँ कति लेखौं 3x minus 4 यहाँ cos कति हुन्छ 3x minus कति रे 4 अनि इज इक्वल टु 3 upon एने सेम छ cos 3x minus 4 अनि cos 3x minus 4 त कति भइहाल्यो त cos स्क्वायर 3x minus 4 भयो त यसलाई तिमी फर्मुला युज गर्दैौ के युज गर्यो भने 3 into 1 by cos स्क्वायर 3x minus 4 भएमा है यस्तो भएमा के हुन्छ त 3 1 by cos स्क्वायर छ भने के हुन्छ sec रेसिप्रोकल लिएर गयो भने sec स्क्वायर 3x minus कति हुन्छ 4 हुन्छ अर्थात हेन्स के भयो त भन्दाखेरि dy by dx is equal to 3 sec square 3x minus 4 भयो that is the answer अब यस्तै गरी चाहिँ अरु प्रब्लम पनि छ तिमीहरु चाहिँ यो गर्न सक्छौ जस्तो अहिले मैले चाहिँ भनौं 3 नम्बर तिमीहरुले मैले सोल्भ गरेर देखाएँ सरी 3 नम्बर अब यसरी चाहिँ तिमीलाई लाइन लाइन गरेर सम्भव छैन हेर अब किनभने तिमीहरुले पनि गर्नुपर्ने हुन्छ टाइम पनि हामीसँग छैन टाइम एकदम थोरै छ sin 3x by 2 यो पनि अघिकै यसलाई एंगलमा हेरेर नडराउने
यो पनि SW भयो। त्यसपछि 4 नम्बरको क्वेशन 5 नम्बरको क्वेशन छ tan को tan 5xy कति हुन्छ 3 यो sin बाइ cos मा चेन्ज गरेर यो पनि बनाउने हो सेम अघि जस्तै हो यो पनि SW भइहाल्यो। अनि अब जसरी क्वेशन नम्बर 6 मा हेर्यो भने क्वेशन नम्बर 6 के छ cos स्क्वायर x है cos स्क्वायर x छ भने यस्तो टाइपमा त तिमीलाई चाहिँ के हुन्छ भने डेरिभेटिभ गर्न यो यस्तोमा त सक्दैन यो स्क्वायरमा छ स्क्वायरको फर्ममा छ किनभने एंगल चाहिँ केमा चाहियो मल्टिप्लाईको फर्ममा चाहियो त तिमीसँग एउटा फर्मुला छ के फर्मुला थाहा छ तिमीहरुलाई फर्मुला छ तिमीसँग एउटा कि cos 2a है cos 2a is equal to in the terms of cos मा के फर्मुला हुन्छ त 2 cos स्क्वायर a minus 1 हुन्छ है so this implies cos पुरा गरिरहेको थिएँ मैले कि cos 2a is equal to हामीसँग फर्मुला छ कि cos 2a is equal to 2 cos स्क्वायर a minus 1 छ भने हामी यसलाई चाहिँ अब यसलाई यसरी चेन्ज गरौँ -1 छ भने लेफ्ट साइडमा लिएर गयो भने प्लस हुन्छ यहाँ कति हुन्छ cos स्क्वायर a हुन्छ this implies यो cos स्क्वायर a is equal to के हुन्छ त भन्दाखेरि 1 plus cos 2a by के हुन्छ रे 2 हुन जान्छ अर्थात जहाँ तिमीले यो cos स्क्वायर देखिराछौ त्यहाँ चाहिँ 1 plus cos 2a by 2 लेख्न सक्छौ ठीक त्यस्तै यसलाई सल्युसन गर्नु छ यतिकै यसलाई के गर्ने लेट गर्दाखेरि हामी यहाँ के गर्ने लेट y is equal to cos स्क्वायर x छ त cos स्क्वायर x को प्लेसमा तिमी के लेख्न सक्छौ 1 plus cos 2a by कति लेख्ने हो 2 लेख्ने हो है अब त्यसैगरी यो त अहिले स्क्वायर को फर्ममा छ तिमीलाई क्यूब को फर्ममा नि आउला हैन त्यो 10 क्लासमा जति सबै मेट्रिक फर्मुलाहरु जति छ नि तिमीले दिमागमा राख्नै पर्छ त्यो त्यो फर्मुला को एकदम युज छ यसलाई सेपरेट गर्यो भने कति हुन्छ यो 1/2 प्लस अनि त्यसपछि यो कति हुन जान्छ cos 2a by कति हुन्छ 2 हुन्छ यसलाई के गर इक्वेसन 1 लेट गरौ है यसलाई इक्वेसन 1 त यसपछिको स्टेप तिमीहरुलाई सब थाहा भएको कुरा हो के लेख्छौ लेट डेल्टा y and delta x be the small increment in x and y respectively है तो y को प्लेस में तिमी चाहिँ के गर्ने y प्लस डेल y गर्ने अब यहाँ ध्यान दिने है 1/2 कन्स्टेन्ट छ यो के गर्ने यसलाई चाहिँ जस्ताको त्यस्तै राख्दिने 1/2 अब किनभने जहाँ x छ त्यहाँ नै तिमी रिप्लेस गर्छौ यहाँ नि मिस्टेक भयो यहाँ 2 त a हुँदैन नि यहाँ त x हुन्छ है यहाँ हामीले डाइरेक्टली फर्मुला लेख्दियौ यहाँ कति हुन्छ रे 2x हुन्छ यहाँ पनि कति हुन्छ यो 2x हुन्छ यो 2x हुन्छ है यो 2x लाई चाहिँ मैले इरेज गरेर फेरि इरेज गर्दिराछु इरेज गरेर गरौँ है यहाँ निर यो कति हुन्छ यहाँ 2x हुन्छ र यहाँ पनि कति हुन्छ 2x हुन्छ 2a लेखा थियो किनभने 2 हाम्रो त अहिले एंगल x मा नै छ त्यही भएर यहाँ कति हुन्छ रे यो 2x हुन्छ यहाँ कति हुन्छ यो 2x हुन्छ ठीक छ त यो 1/2 यहाँ जस्ताको त्यस्तै अनि cos 2x को प्लेसमा के गर्ने x प्लस डेल्टा x मा के गर्ने रिप्लेस गर्ने बाइ कति लेख्ने रे 2 लेख्ने दिस इज द इक्वेसन सेकेन्ड यो छ नि यो सेकेन्ड इक्वेसन भयो अब चाहिँ यसलाई चाहिँ के गर्ने भने अब इक्वेसन 2 बाट इक्वेसन फर्स्ट के गर्ने माइनस गर्ने इक्वेसन सेकेन्ड माइनस इक्वेसन फर्स्ट we get y plus
del y minus y is equal to इक्वेसन सेकेन्ड हाम्रो के छ 1/2 प्लस cos 2 ले मल्टिप्लाई गरेर लेखौं है 2x प्लस 2 डेल्टा x बाई कति रे 2 यो इक्वेसन सेकेन्ड है यो जति छ यहाँ लेखेको माइनस अब इक्वेसन 1 है इक्वेसन 1 हेर्ने 1/2 प्लस cos 2x/2 छ त 1/2 छ भने तिमी माइनस ले मल्टिप्लाई गर्यो मैले के स्टेपमा लेखिरा छु यहाँ हेर्ने ब्राकेट मैले दिएन माइनस cos 2x कति हुन्छ 2 भइहाल्यो अब यसमा हेर्ने माइनस 1/2 प्लस 1/2 के भयो क्यान्सल भइहाल्यो माइनस y र प्लस y के भयो क्यान्सल भइहाल्यो हैन अब हामीसँग के भयो त बाँकी बसेको यहाँनिर देयरफोर डेल्टा y बाँकी बस्यो त्यसपछि तिमी देखिरहेछ यहाँ यसमा चाहिँ /2 छ र यहाँ /2 छ भने तिमी यसलाई चाहिँ यसरी लेख्न सक्छौ 1/2 अनि यस्तो फर्ममा हेर्दा हामीलाई यो 10 क्लासमा पनि यस्तो तिमीहरुले धेरै प्रब्लम यस्तो सोल्भ गरेको छ ट्रिग्नोमेट्रीमा 2x + 2 डेल्टा x माइनस cos 2x है यहाँ हेर cos c - cos d को फर्मुलामा गयो यो फर्मुला कुन फर्मुलामा गयो रे cos c - cos d को अब cos c - cos d को फर्मुला के हुन्छ त 2 sin c + d/2 अनि sin d माइनस के हुन्छ रे d माइनस c बाइ कति हुन्छ 2 हुन्छ यही फर्मुला हामीले यहाँ युज गर्नुपर्ने हुन्छ अब यसलाई चाहिँ हामी के गरौँ यो फर्मुलालाई हामी युज गर्दै यहाँ त 1/2 जस्ताको त्यस्तै हैन 1/2 जस्ताको त्यस्तै यसलाई बाहिर हामी राखेको हो त्यसपछि अब फर्मुलामा राखौं sin c + d/2 अनि sin d माइनस c बाइ 2 है ल हेरौं के हुँदो छ 2 sin c + d c भनेको यो 2x + 2 डेल्टा x दिने है 2x + 2 डेल्टा x अनि प्लस d d भनेको यो 2x बुझ्ने है त्यो तिमीहरुलाई थाहा भएको कुरा हो बाइ यो c + d बाइ कति रे 2 अनि फेरि लेख्ने sin d - c हैन d भनेको 2x हो 2x माइनस अब c भनेको यो 2x + डेल्टा x यहाँ लेख्ने 2x अनि माइनस छ भने मल्टिप्लाई गरेर के बनाइदिन्छ प्लस छ भने 2 डेल्टा x माइनस भइहाल्यो बाइ कति रे 2 ठीक छ यति भयो अब यति भइसकेपछि हामी अर्को पेजमा यसलाई चाहिँ क्यान्सल गर्देऊ यो माइनस 2x र प्लस 2x के भयो क्यान्सल भइहाल्यो अब माइनस 2 डेल्टा x भने हैन यो 2 पनि के भइरहेको छ क्यान्सल भइरहेको छ अर्थात माइनस डेल x बाँकी बस्छ र यसमा तिमी सबैमा 2 हेर है यो सबैमा 2 2 2 2 कमन चाहिँ ल्याएर यो 2 लाई क्यान्सल गरिदिने अनि यो 2 ले यो 2 लाई के गर्छ यो क्यान्सल गर्छ यो 2 लाई यो 2 ले 2 लाई के गर्छ क्यान्सल गर्छ हामीसँग बाँकी के बस्यो sin x + डेल्टा x यो x x एड गर्न सक्छु x + x 2x हुन्छ ल हेर है तिमी यहाँ गर्दै छौ त यहाँ del y is equal to सल्युसन गरिसकेपछि कति आयो त sin x x जोडिसकेपछि 2x भइहाल्यो डेल्टा x लाई त 2 कमन लिएर त्यसलाई क्यान्सल गरेका छौं है अनि इन्टु sin त्यहाँ चाहिँ 2 2 क्यान्सल भइसकेपछि यहाँ माइनस कति हुन्छ नि 4 यो सरी डेल x है यो डेल x हो यति भयो अब यसलाई तिमी सल्युसन गरेर लेख्यो भने यो एंगलमा sin माइनस हुँदाखेरि तिमीहरुलाई सबै थाहा भएको कुरा हो फर्मुलामा पढेका छौं कि एंगलमा माइनस sin छ भने यसरी माइनस sin a हुन्छ यो पढेका छ है त्यही अनुरूप यहाँ भयो यो माइनस sin 2x + डेल्टा x अनि यहाँ sin कति रे डेल्टा x भयो अब बोथ हामी डिभाइड गर्ने हो ल्याङ्ग्वेज लेख्ने हो डिभाइडिङ by delta x and taking limit as delta x tends to 0 we get के हुन्छ limit delta x tends to 0 del y by del x limit
डेल्टा एक्स टाइम्स टू 0। अब यो चाहिँ लेख्ने, यो स्टेप माइनस साइन 2x प्लस डेल्टा एक्स माइनस साइन 2x प्लस कति छ रे डेल्टा एक्स हो, अनि इन्टु लेखौं साइन डेल्टा एक्स छ नि यसलाई के लेखौं बाई डेल्टा एक्स, यहाँले डिभाइड गरौँ किनभने यो फर्मुलामा हामी युज हुन्छ, यो फर्मुलामा जान्छ। त्यही भएर यो यो चाहिँ लिमिट डेल्टा एक्स टाइम्स टु 0 डेल वाई बाई डेल एक्स छ भने तिमी यसलाई यसरी एकर्निक डेफिनेसन अफ द डेरिभेटिभ dy बाई के हुन्छ रे dx भइहाल्छ। अब यो माइनस छ भने तिमी माइनस अगाडि लेख्देऊ, अनि लिमिट डेल्टा एक्स टाइम्स टु 0 साइन 2x प्लस डेल्टा एक्स यो भइहाल्यो एउटा, अनि इन्टु लिमिट डेल्टा एक्स टाइम्स टु 0 के हुन्छ त साइन डेल एक्स बाई सरी डेल एक्स बाई साइन डेल एक्स है, यो डेल एक्स साइन डेल एक्स बाई कति रे डेल एक्स, यो एउटा यो हैन यो फर्मुलामा गयो। प्राय तिमीहरुले एउटै कुरा रिपिट भएर देखिरहेको छौ, त्यही भएर यसलाई चाहिँ बार बार भन्नु भन्दा नि तिमीले बुझ्ने हो। अनि यो 1 भइहाल्यो। अब डेल्टा एक्स जहाँ छ त्यहाँ कति राख्छौं हामी 0 राख्छौं, त इन्टु साइन यो चाहिँ माइनस लाई 1 लेखेको है, हुन त माइनस मात्र लेख पनि पुग्छ। यहाँ कति लेख्ने 2x प्लस कति लेख्ने रे 0, अनि यो सबै कति भइहाल्यो 1 भइहाल्यो, यो फर्मुला हो हैन। अनि त्यसपछि तिमीलाई चाहिँ सोल्भ गरिसकेपछि तिमी के पाउँछौ माइनस साइन 2x यति आउँछ। यही नै के हो भने हेन्स dy बाई dx छ भने हाम्रो एन्सर भयो माइनस साइन 2x भ्यालु, दैट इज द एन्सर। ठीक छ। अब यो सबै अरु मलाई लाग्छ अरु पनि सेम त्यस्तै। यो क्वेशन नम्बर यो अहिले हामीले क्वेशन नम्बर कति गरेका थियौ, यो क्वेशन नम्बर चाहिँ हामीले 6 गरेका थियौ भने 7 यो क्वेशन नम्बर तिमीलाई यो 7 पनि सेम हो। यसमा चाहिँ क्वेशन छ साइन स्क्वायर 3x है, यस्तो टाइपको। यो पनि तिमी गर्न सक्छौ अघिकै प्रोसेसबाट। त्यसपछि क्वेशन नम्बर 8 मा हेर, क्वेशन नम्बर 8 जुन छ नि क्वेशन नम्बर 8 मा छ यहाँ अन्डर रुट मा छ कति छ साइन 2x है। त्यसरी अन्डर रुट मा भएको हुनाले साइन मा छ भने तिमीले यसलाई पनि सेम त्यही प्रोसेसबाट अगाडि बढ्ने। यसलाई पनि चाहिँ के गर्ने लेट गर्ने, y इज इक्वल टु लेख्ने, अंडर रूट लेख्ने, साइन कति लेख्ने रे 2 लेख्ने, अनि यो इक्वेसन 1 भन्ने। अनि त्यसपछि यहाँ ल्याङ्ग्वेज लेख्ने डेल्टा y एन्ड डेल्टा x बी द स्मॉल इंक्रीमेंट in y and x respectively। किनभने मैले यहाँ डेल y लेखेको कारणले यहाँ y अगाडि लेखेको, यहाँ डेल x लेखेको भए यहाँ x हुन्थ्यो। त यहाँनिर y लाई रिप्लेस गर्यो भने कति हुन्छ, तो y प्लस कति हुन्छ रे डेल y हो जान्छ इज इक्वल टु अंडर रुट साइन 2 x को प्लेसमा कति लेख्ने x प्लस कति लेख्ने रे डेल x लेख्ने। यो चाहिँ इक्वेसन सेकेन्ड भइहाल्छ। अब इक्वेसन सेकेन्डबाट फर्स्ट माइनस गर्देऊ हैन, इक्वेसन सेकेन्ड माइनस इक्वेसन फर्स्ट we get the equation second छ y plus del y minus y हो is equal to under root
sin 2 into x plus del x minus under root sin कति हुन्छ रे 2x हुन्छ हैन। अब अनि माइनस y र प्लस y के भयो क्यान्सल भइहाल्यो। यो कति बाँकी बस्यो डेल y। अब हेर्ने यसरी भइसकेपछि तिमीहरुले अब के गर्ने होला है, यहाँसम्म आइपुग्दाखेरि अब यस्तो अवस्थामा तिमीलाई चाहिँ के हुन्छ भने अन्डर रुटमा छ भने तिमी यसलाई के गर्ने रेशनलाइजेसन गर्ने है। रेशनलाइजेसनको लागि मैले तिमीहरुलाई अब अंडर रूट साइन 2 ले मल्टिप्लाई नै गरेर लेखौं 2x plus 2 डेल्टा x अनि माइनस अंडर रूट साइन 2x भयो इज डिवाइडेड बाइ यो एउटा माइनस भयो भने नि प्लस ले मल्टिप्लाई गर साइन कति हुन्छ 2x plus 2 डेल्टा x है प्लस अंडर रूट साइन 2x प्लस ले हामी यसलाई मल्टिप्लाई गरेर ध्यान दिने अनि इज होल डिवाइडेड बाइ कति लेख्छौं अंडर रूट साइन 2x plus 2 डेल्टा x हैन अनि प्लस अंडर रूट साइन 2x हुन्छ। ठीक छ नि। अब यति भइसकेपछि हामीले प्लस ले न्युमरेटर डिनोमिनेटर मल्टिप्लाई गरेको अब यो फर्मुलामा तिमी देखिरहेको छौ a minus b अनि a plus b को फर्मुलामा गयो भने a minus b a plus b को फर्मुला के हुन्छ a स्क्वायर minus b स्क्वायर। हेर्ने यसको होल स्क्वायर हुन्छ स्क्वायरले रुट काट्छ म डाइरेक्टली त्यहाँ लेख्दा तिमी नबुझ्न सक्छौ यसको होल स्क्वायर हुन्छ स्क्वायरले रुट काट्छ अर्थात हामी के लेख्न गइरहेका छौं sin 2x plus डेल्टा x अनि माइनस के लेख्न गइरहेका छौं sin 2x लेख्न गइरहेका छौं अनि डिवाइडेड बाइ 80 लेख्छौं है ल। त्यही भएर यहाँ चाहिँ डेल्टा y इज इक्वल टु फर्मुला को अनुसार हामीले त्यो sin 2x plus 2 डेल्टा x minus sin 2x है by under root sin 2x plus 2 कति रे डेल्टा x अनि प्लस अंडर रूट sin 2x हुन्छ है। ठीक छ। अब यसलाई तिमी देखिरहेको छ यहाँ sin c minus sin t को फर्मुला मैले युज गरे sin c minus sin t को फर्मुला sin c minus sin t को फर्मुलामा चाहिँ के हुन्छ त cos अगाडि आउँछ हैन हो त त्यही अनुरूप यसलाई फर्मुला लेख 2 cos c plus d c भनेको 2x plus 2 डेल्टा x हो अनि प्लस d भनेको 2x हो इज डिवाइडेड बाइ कति रे 2 अनि sin c minus d c भनेको 2x plus 2 डेल्टा x हो माइनस कति रे 2x हो इज डिवाइडेड बाइ कति रे 2 भइहाल्यो। यो अंडर रूट sin 2x plus 2 डेल्टा x प्लस अंडर रूट sin 2x भइहाल्यो। ठीक छ। अब हेर्ने यो माइनस 2x र प्लस 2x के हुन्छ क्यान्सल भइहाल्यो यहाँ सबैमा हैन यो 2 2 2 यहाँ 2x plus 2 डेल्टा x plus 2 छ कि छैन 2x छ कि छैन यसमा तिमीले यसलाई सल्युसन गर्यो भने कति हुन्छ यहाँ 2 यो 2x र 2x एड गर्यो भने 4x हुन्छ अनि 2 कमन लिएर यसलाई क्यान्सल गरिसकेपछि नि त cos कति हुन्छ 2x हुन्छ प्लस डेल x हुन्छ है यो यति यो यसलाई अलिकता cos यो हैन x यहाँ चाहिँ 2 2 2 सबै कमन छ भने 2 कमन लिएर क्यान्सल गरिदेऊ यो x र यो x एड गर्यो भने कति हुन्छ यहाँ 2x हुन्छ है अनि यो डेल्टा x मात्र बाँकी बच्छ प्लस के लेख्ने डेल्टा x लेख्ने। अब हेर्ने यो -2x क्यान्सल भयो त 2 डेल्टा x बाइ 2 भएको भएन यो 2 ले 2 क्यान्सल गरिदियो
र के बाँकी बच्यो रे sin डेल्टा x मात्रै बाँकी बच्यो इज डिभाइडेड बाइ के छ अंडर रूट sin 2x प्लस 2 डेल्टा x है अनि त्यसपछि प्लस अंडर रूट sin कति छ रे 2x हो यो चाहिँ यति अब यसलाई चाहिँ के गर्ने डिभाइडिङ बोथ साइड गर्ने एक लिमिट लिने अनि त्यसको सल्युसन गर्दिने अनि ल्याङ्ग्वेज लेखौं डिभाइडिङ by del x and taking limit as delta x tends to 0. कति हुन्छ यहाँ लिमिट डेल्टा x tends to 0 अनि डेल y बाई कति हुन्छ रे डेल x हुन्छ फेरि लेख यहाँ लिमिट डेल्टा x tends to 0 अब यहाँ हेर्ने है लास्टमा हाम्रो जुन यहाँ सल्युसन भएको थियो हाम्रो यो डेल्टा sin डेल्टा x छैन हो त्यसलाई चाहिँ के गर्ने भने नि एउटा प्लेसमा राख्ने किनभने यो फर्मुलामा हामी युजको लागि त्यसलाई मैले फर्स्टमै यसरी लेखिदिएको छु भने डेल्टा x ले डिभाइड गरेको छ त्यसैले sin डेल्टा x बाई के हुन्छ यहाँ डेल्टा x हुन्छ अनि फेरि लिमिट बाँकी लेख एउटा उसमा राख टर्ममा अनि यहाँ चाहिँ डेल्टा x टेन्ड्स टु 0 अब यहाँनिर बाँकी के बच्यो त 2 cos 2x प्लस कति रे 2x प्लस कति बाँकी बच्यो सरी डेल x है मात्र डेल x बाँकी बच्यो इज डिभाइडेड बाइ अंडर रूट sin 2x प्लस 2 डेल्टा x है अनि त्यसपछि प्लस अंडर रूट sin कति रे sin 2x अब जहाँ डेल्टा x छ त्यहाँ हैन यहाँदेखि लिएर यहाँसम्म है यहाँ हेर यो लिमिट डेल्टा x टेन्ड्स टु 0 sin डेल्टा x बाइ डेल्टा x छ गरे नि यो त फर्मुलामा गयो नि त 1 भयो त्यसको प्लेस हामी के गर्छौं भने 1 लेख्छौं यहाँ लिमिट डेल्टा x टेन्ड्स टु 0 डेल y बाइ डेल x छ भने अकॉर्डिङ टु द डेफिनेसन अफ द डेरिवेटिभ के हुन्छ यो dy बाइ dx हुन्छ अब यो चाहिँ यति कति हो त 1 हो भने 1 लेख्देऊ इन्टु अब जहाँ डेल्टा x छ भने त्यहाँ कति राख्ने रे 0 राख्ने है जहाँ डेल्टा x छ भने त्यहाँ कति राख्देऊ 0 राख 0 राख्दा कति हुन्छ त यहाँ 2 cos 2x जस्ताको त्यस्तै 2 डेल्टा x को ठाउँमा कति राख्दिने 0 इज डिभाइडेड बाइ अंडर रूट sin 2x प्लस कति लेख्दिने 0 अब यो प्लस अंडर रूट sin कति रे sin 2x जस्ताको त्यस्तै लेखौं अहिले सल्युसन गर 2 cos 2x is divided by अंडर रूट कति लेखौं sin 2x प्लस है यो प्लस हो अनि अंडर रूट कति भयो रे sin 2x भयो भने यसलाई तिमी सल्युसन गर्यौ भने 2 cos 2x is divided by अंडर रूट sin 2x अंडर रूट sin 2x कति हुन्छ त 2 अंडर रूट sin कति भइहाल्यो रे sin 2x भयो यो 2 2 के भयो क्यान्सल भइहाल्यो अनि अर्थात इज इक्वल टु cos 2x is divided by अंडर रूट कति भयो sin 2x भइहाल्यो यति भयो है अनि यही नै हाम्रो के छ त रिक्वायर्ड एफ चाहिँ आन्सर भइहाल्यो यही नै हाम्रो आन्सर ल थ्यांक यू अल अफ यू यदि तिमीहरुले यो भन्दा पहिलाको यदि मेरो युट्युब च्यानलमा भिडियो हेरेको छैन भने त्यो एकचोटी हेर्ने हैन यो सब मेरो जति भिडियोहरु हुन्छ नि सब युट्युब मेरो च्यानलमा हुन्छ सुपर म्याथमेटिक्स लर्निङमा है थ्यांक यू अल अफ यू